नमस्ते म डाक्टर अनिल विक्रम कार्की म नेपाल चिकित्सक संघको यो 79-82 कार्य समितिको निर्वाचनको लागि लोकतान्त्रिक प्यानलबाट अध्यक्षको उम्मेदवार म हाल नेपाल चिकित्सक संघको उपाध्यक्षको रूपमा कार्यरत छु र म हेड एन्ड नेक क्यान्सर सर्जन हुँ सिनियर कन्सल्टेन्ट छु समग्रमा तयारी राम्रै छ आज हामी यहाँ बसिरहँदाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म साथीभाइहरूसँग भेट्ने हाम्रा एजेन्डाका बारेमा बहस गर्ने उहाँहरूको समस्याका बारेमा सुन्ने गर्दाखेरि उहाँहरूको रेस्पोन्स एकदमै उत्साहजनक र पोजिटिभ पाएको छु त्यो बाहेक सञ्चार माध्यममा हाम्रो आफ्नो कुराहरू राख्नेदेखि साथीभाइहरूसँग जोडिने क्रम त निरन्तर नै छ समग्रमा तयारी अब द्रुत गतिमा छ भन्नु पऱ्यो नेपाल चिकित्सक सङ्घको इतिहास हेर्नु भने यो 2007 सालदेखि युनिटी फ्याटर्निटी र सर्भिस भन्ने मूल नाराका साथ चलेको संस्था हो हामीले युनिटी फ्याटर्निटी भनेर चिकित्सकको कुरा गर्छौँ भने सर्भिस भनेर हामीले जन सरोकारका जनस्वास्थ्यका र आम नागरिकका स्वास्थ्यका पनि कुरा गर्छौँ कुनै पनि सङ्गठनलाई चलाउनको लागि अनुभव पनि चाहिन्छ सँगसँगै उत्साह र जोस पनि चाहिन्छ र जुझारूपण पनि चाहिन्छ विशेष त यस्ता संस्था जुन हाम्रो युनियनहरू हुन् अब अनुभवको हिसाबले भन्नुहुन्छ भने मैले सदस्य एक कार्यकाल गरेर अहिले उपाध्यक्ष गरेर नेपाल चिकित्सक सङ्घले यो कार्य समितिमा हाम्रो वर्तमान कार्य समितिमा गरेका सबै कामसँग प्रत्यक्ष रूपले म संलग्न भएको छु र कति चिजहरू हामीले त्यसलाई निरन्तरता पनि दिने हाम्रो एजेन्डाहरू रहन्छन् र त्यो काम गरिरहँदाखेरि या आजसम्म मेरो चिकित्सा पेसाकै दौरान मेरो 21 वर्षको दौरान चाहिँ म प्रत्यक्ष अग्रजदेखि एउटा भर्खर पास गरेको चिकित्सकसँग समस्यामा म सधैँ प्रत्यक्ष जोडेको छु र मैले चाहिँ आफूलाई भोइस अफ द भोइसलेस नै भनेर प्रेजेन्ट गरेको छु र हामीले जे जति काम यो 3 वर्षमा राम्रो कामहरू गऱ्यौँ ती सबै कामको चाहिँ लिगेसी पनि क्यारी ओभर गर्नलाई मेरो अध्यक्षको उम्मेदवारी हो अब यो यस्तो हेरेर बुझ्नु पऱ्यो नेपाल मेडिकल एसोसिएसन भनेको ऐच्छिक अर्गनाइजेसन हामीलाई प्र्याक्टिस गर्न कम्पलसरी नेपाल मेडिकल काउन्सिल भन्ने एउटा अर्गनाइजेसन छ जुन अर्गनाइजेसन बहुत पहिले हाम्रो धेरै पहिले हाम्रो अग्रजहरूले नेपाल चिकित्सक सङ्घले नै स्वास्थ्य मन्त्रालय नेपाल सरकारसँग मिलेर त्यो बनाउनु भयो त्यो एउटा अनुगमन निकाय भयो त्यसलाई मा लाइसेन्स नलिकन हामीले प्र्याक्टिस गर्न नपाइने भयो अब नेपाल चिकित्सक सङ्घ भनेको हक अधिकार र सबै कुरामा बोल्ने एउटा संस्था हो जुनको सदस्यता तपाईँको ऐच्छिक रह्यो त्यो रहिरहँदाखेरि पनि आजको स्थितिमा तपाईँ हेर्नुहुन्छ भने 30,000 हामी चाहिँ 12,835 आबद्ध छौँ भनेको तपाईँको झन्डै झन्डै 50% आबद्धता छ सायद नेपालमै अरू पेसागत सङ्घ संस्थामा नै यो लेभलको छैन भने अन्य देशहरूमा पनि हेर्नु हो भने चिकित्सक सङ्घहरू जहाँ चाहिँ काउन्सिलको भूमिकामा छन् त्यहाँ त हुने नै भयो नभए यो उपस्थिति चाहिँ सबैतिरको छैन तेस्रो कुरो के हो भने हामीले जुन नयाँ आउने चिकित्सकहरूलाई नेपाल चिकित्सक सङ्घको भूमिका बारेमा अझ बुझाउन जरुरी पनि मैले देख्दछु र अहिलेको हिसाबले तपाईँले छिमेकी मुलुक भारतहरूकै तुलनामा हेर्नु भने हाम्रो सदस्यता धेरै राम्रो छ साथीभाइहरू जसले सङ्गठन संरचना बुझ्नु भएको छैन यो उहाँहरूको निराधार आरोप हो अब पुरातन शैलीमा चल्यो भन्नुहुन्छ भने यो 3 वर्षको कार्य समितिमा हामी आइरहँदाखेरि कोभिडसँगै आउँदाखेरि सबभन्दा चाहिँ हामीले युवा चिकित्सकहरूलाई पिपिई मास्कको अभाव देख्दाखेरि उहाँहरूकै समस्या समाधान गरेको त्यतिखेर तपाईँले कोभिडमा यसरी हेर्नु हो भने प्रहरीले पनि जुन हाम्रो लकडाउन थियो चिकित्सक भनेर त चिन्ने स्थिति थिएन भने ठाउँ ठाउँमा चिकित्सकलाई दुर्व्यवहार भयो भन्ने घटना जुन आयो त्यो आउँदाखेरि हामीले चाहिँ आइडेन्टिटी ज्याकेट भनेर बाँड्यौँ तपाईँले अब हेर्नु हो भने एमइसी भन्ने जुन चिकित्सा शिक्षा सेवा के अरे शिक्षा आयोग छ त्यसमा प्रत्येक समस्यामा पिजी सिट बढाउनेदेखि लिएर आएको समस्यामा हामीले भूमिका खेलेकै छौँ अब आर्थिक पाटोले हेर्नुहुन्छ भने हामीले चिकित्सकको फिस जुन बढेको थिएन त्यसलाई बढाउन प्रयास
गरेर सफल भएकै हुँ। अब हामीले निजी अस्पतालहरूमा काम गर्ने चिकित्सकहरूको लागि निजी अस्पतालको छाता सङ्गठनसँग न्यूनतम नेपाल सरकारको जति पारिश्रमिक दिनुपर्छ भनेर युवा चिकित्सकको मागलाई सम्बोधन गरेकै हो। अब पुनरावर्तन शैली भन्नुहुन्छ भने त यो त हाम्रो चिकित्सक हकको कुरा हो। हाम्रो यो कार्यकालमा हामीले नेसनल हेल्थ समिट भनेर एउटा नीतिगत रूपमा नेपाल चिकित्सक सङ्घ नीतिमा पनि बढ्नुपर्छ भनेर दुई दुईचोटि बसेर जुन जनसरकारका विषय, हाम्रो मेडिकल शिक्षाका विषय, हामीले स्वास्थ्य सामग्रीका विषयहरू जस्ता जुन आमूल चिजहरू हुन् त्यसमा गरेर सरकारलाई एउटा प्रतिवेदन दिएर हामी त्यसको फलोअपमा लागेकै छौँ। होइन अब नयाँ सोचका साथ हामीले वुमेन इन मेडिसिन भनेर जुन अग्रज महिला चिकित्सकहरू हुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्ने परम्परा सुरु गरेकै छौँ। हाम्रो यो कार्यकालमा डक्टर्स वेलफेयर फन्डबाट हामीले जो चिकित्सकहरू बिरामी हुनुभयो अथवा उहाँहरूको कालगतिमै केही चाहिँ भयो भने आर्थिक सहयोग पनि गरेकै छौँ। होइन अब त्यसपछि तपाईँले हाम्रो एउटा जर्नल छ, जर्नल अफ नेपाल मेडिकल एसोसिएसन भन्ने, जुन चाहिँ हामीले आर्टिकलहरू पब्लिस गर्नुपर्छ एज चिकित्सक क्यारियर डेभलपमेन्टमा। त्यो पहिले चाहिँ एक महिनाको, तिन महिनामा निस्किन्थ्यो भने अहिले चाहिँ एभ्री मन्थ निस्किया छ। र हामी सँगसँगै यसलाई एकाडेमिक र रिसर्च विङ बनाउनुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेका छौँ र त्यो निकट भविष्यमै हुन्छ जस्तो लाग्छ। अब त्यसपछि तपाईँको हाम्रो जुन जुनियर डाक्टर्सहरू जो पिजीको इन्ट्रेन्स प्रिपरेसनलाई बस्नुहुन्थ्यो उहाँहरू रिडिङ रुममा पैसा तिरेर चाहिँ पढ्नुपर्ने अवस्था थियो भने हामीले त्यहीँ चाहिँ अहिले रिडिङ रुम र लाइब्रेरीहरूको व्यवस्था गरिदिएको छौँ। भनेको हामी पुरातन शैली भनेर लाउने साथीभाइहरूले के हिसाबले पुरातन शैली भन्नुभयो। अब युवा चिकित्सक पुगेन भन्नुहुन्छ भने अहिलेकै वर्तमान टिम वा नेपाल चिकित्सक सङ्घको इतिहासमा सबभन्दा यङ्गेस्ट चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो। होइन मेम्बरहरू पनि त्यही थियो। अहिलेको अब मेरो टिम हेर्नु हो भने हामी केही मान्छेहरू लास्ट टिमको छौँ भने धेरै नयाँ युवा चिकित्सकहरू छौँ, मेडिकल अफिसरदेखि लिएर मास्टर्स गरेका चार पाँच वर्षको पनि छौँ। होइन र पुरातन शैली भन्नेलाई मैले किन चाहिँ मान्दिनँ भन्दाखेरि यी सबै नवीनतम कुरा विश्व मेडिकल एसोसिएसनसँग जोडिने कुरादेखि, जुनियर डक्टर्स काउन्सिल बनाउनेदेखि, भनौँ न उहाँहरूको समस्यामा बढ्नेदेखि, उहाँहरूका पोस्टिङका कुराहरू होलान्, उहाँहरूका सुरक्षाका कुरा होलान्, होइन र अर्को हेर्ने हो भने 62 साल 63 सालदेखि हामीले चाहिँ चिकित्सा स्वास्थ्य के अरे स्वास्थ्य संस्था सुरक्षा र स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी सुरक्षा ऐन भनेर जुन कराइरहेको थियौँ त्यो 79 यही टिमले ल्याएको छ। भनेपछि नवीनतम भनेको के, पटक पटक चुनावबाट चाहिँ मान्छेले नपत्याएको मान्छेलाई पत्याउँदा नवीनतम हुने हो कि काम गरिरहेका मान्छेले नयाँ नयाँ चिजहरू गर्दाखेरि त्यसलाई नवीनतम मान्ने? होइन पुरातन भन्ने त हामी चाहिँ केही कामै नगरेर बसेको भए, हामीले केही गर्दै नगरेको भए, होइन हामीले अहिले हामीले गरेको कामको एउटा छुट्टै चाहिँ एउटा ड्राफ्टै निकालिसकेका छौँ, त्यो 6-7 पेजको, त्यसमा सबै चिज अझ कम्प्लिट भएको छैन। ट्रेनिङदेखि लिएर जस्तो भन्नुहोस् कोभिडको बेलामा हामीले एकैचोटि चाहिँ 12-15 हजार स्वास्थ्यकर्मी र चिकित्सकलाई आइसियु ट्रेनिङ दियौँ। होइन जनसरकारको विषयमा हामीले चाहिँ हेल्पलाइन सेवा सुरु गऱ्यौँ त्यतिखेर, किन डाक्टरकोमा प्रत्यक्ष जाने थिएन भने फोन इन गरेर दिन सक्ने सेवा सुरु गऱ्यौँ, टेलिमेडिसिन सेवा सुरु गऱ्यौँ, एम्बुलेन्स सेवा चाहिँ हामीले सुरु गऱ्यौँ चिकित्सकहरूको लागि, त्यसलाई निशुल्क बनायौँ, आइसोलेसन सेन्टरहरू चल्यौँ। भनेको यत्र कामहरू नयाँ कामहरू गर्दा गर्दै पुरातन भन्नु भनेको यो चाहिँ निराधार कुरा हो। अब यो चिकित्सा र स्वास्थ्यकर्मी ऐन भनेर जुन स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी सुरक्षा ऐन भनेर अहिले 79 चाहिँ हामीले संशोधन गरेर ल्याउन सफल भएका छौँ र यसका कार्यान्वयनमा पनि 2-3 वटा घटनामा हामी स्वयं गएर त्यसलाई कार्यान्वयन गरेका छौँ। जस्तो जुम्लाको घटना जुन आयो त्यो बेला चाहिँ त्यहाँको प्रहरी प्रशासनले त्यसलाई चाहिँ यो ऐन अन्तर्गत लान नसकेको थियो, तर हाम्रो टिम गएपछि त्यहाँ हामी प्रत्यक्ष गएर त्यो ऐनलाई कार्यान्वयन गरेर त्यो मान्छेलाई अदालतले अहिले धरोटीमा छोडेको हो। अब अदालतले गरेको कुनै पनि फैसला अथवा उसलाई हामीले कानुन मान्ने संस्थाले मान्नु पऱ्यो। त्यस्तै गोर्खामा यो घटना हुँदाखेरि यसको मूलभूत सारांश के हो भने काहीँ तोडफोड आगजनी अथवा चाहिँ चिकित्सकहरूलाई स्वास्थ्यकर्मीहरूलाई हातपात गर्ने कुनै त्यस्ता ऊ भयो भने धरोटी बिना
गम्भीर उसमा बिना धरोटी चाहिँ तपाईको अदालत पुग्नु पर्छ या न्यायिक हिरासतमा चाहिँ ऊ बस्नु पर्छ हो अदालतले त्यसपछि गरेपछि त आफ्नो सजाय गर्ने भन्ने छ अब त्यसमा तपाईको कुन गर्दाखेरि कति जस्तो बडीमा चाहिँ 3 लाख वा 3 वर्ष वा दुवै भन्ने छ हैन देखि 1 लाख वा 1 वर्ष या दुवै भन्ने छ हैन त्यो जुन काम अपराध हेरी चाहिँ ऊ छ अब यसको मूलभूत सार के भने हामीले स्वास्थ्य संस्था या अस्पताल किनभने तपाईको जहाँ बिरामी त्यही मृत्यु धेरै हुने र अहिले त मान्छेको जन्मदेखि मृत्युसम्म अस्पतालै धेरै हुने हो तिनै संस्थाहरू सुरक्षित भएनन् तिनै स्वास्थ्यकर्मीहरू सुरक्षित भएनन् भने कसरी चाहिँ हुन्छ भनेर यो ऐना आएको र अब यसको कार्यान्वयनमा अझ थप हामीले कार्य गर्न के बाँकी छ भन्दाखेरि न्यायिक उसमा जो न्यायमूर्तिहरू हुनुहुन्छ सरकारी महाधिवक्ताहरू जो हुनुहुन्छ प्रहरी प्रशासनमा जो हुनुहुन्छ उहाँहरूलाई यसको अझ हामीले चाहिँ आवश्यकता र सँगसँगै यसको चाहिँ अपरिहार्यता बुझाउन अझ बाँकी छ र त्यो हामी चाहिँ इनकन्टिन्यू गरिरहेछौँ अब मैले यो यसरी हो हेर्नुहोस् अब हामीले कुन समूह के समूह भन्दा पनि हामी चिकित्सकहरू सबै बौद्धिक वर्ग हौँ आज म यो स्टुडियोमा बसिरहँदाखेरि दुई तिनवटा चिकित्सकका समस्यामा सँगसँगै काम गरिरहेको छु म एउटा साधारण इन्टर्नसिपदेखि अथवा अझ भनौँ मेडिकल कलेजदेखि चाहिँ आफ्नो हकित अधिकारमा बोलेको मान्छे हो र साथीभाइहरूलाई पढ्दाखेरि आफूले सँगै सहयोग सधैँ इमान्दारपूर्वक गरेको मान्छे हो त्यही भएर मलाई उहाँहरू आइराख्दाखेरि हाम्रो जितमा कुनै असर पर्छ जस्तो मैले मान्दिनँ किन पहिले उहाँहरू एकजुट भएर पनि लड्नुभएको आज उहाँहरू छुटेर पनि लड्नुभएको छ म कर्ममा विश्वास गर्ने मान्छे हो त्यही भएर मैले त्यसले फल कतिको फरक पर्छ भन्नेमा म गएको छैन मेरो सिधा साथीभाइहरूलाई सधैँ मैले अनुरोध के गर्ने म निर्वाचनमा आइराख्दाखेरि मत विभाजन हुनसक्छ मेरो मन विभाजन हुँदैन म मन विभाजनमा विश्वास गर्दिनँ निर्वाचनमा हामी जो पुगे पनि हामी नै पुग्ने हौँ र हामीले हाम्रै हक अधिकारले काम गर्ने हो र अब एकतिर तपाईँले गरिरहेको र गर्न सक्ने मान्छे छ भने अर्को चाहिँ खालि यसले गरेन भनेर हल्ला मात्रै गर्ने साथीभाइहरू हुनुहुन्छ होइन त्यही भएर म चाहिँ साथीभाइहरूले अग्रजहरूले भाइ बहिनीहरूले दिदीबहिनीहरूले मेरो काम र मेरो प्रोग्रेस रिपोर्ट हेरेरै मलाई र मेरो टिमलाई जिताउनुहुन्छ भन्नेमा म चाहिँ आशावादी छु मैले पहिलो एजेन्डै चाहिँ मेरो मूल नारा नै यसपालि स्वस्थ नेपालको लागि स्वस्थ चिकित्सक हामीले यो नारा बनाइराख्दाखेरि हामीले स्वस्थ चिकित्सक किन भन्यो भने हामी चिकित्सक रात दिन घाम पानी नभनिकन बिना वर्दीका हामी सेना हौँ हामीले मेडिकल स्कुलदेखि रात बिहानी गरेर पढ्छौँ भने काम गर्दादेखि हाम्रो चाहिँ ऊ छैन तर हाम्रो समस्यामा राज्य र हाम्रा सेवाग्राहीहरूले कम बुझेको कारणले अझ हाम्रो हकितमा कमी छ भन्ने हो हामी स्वस्थ चिकित्सक भनिरहँदाखेरि मैले यसमा सबै पाटोले आर्थिक पाटो मानसिक पाटो सामाजिक पाटो भौतिक पाटो सबैले हामी चाहिँ अहिले स्वस्थ छैनौँ एउटा डाक्टर पढ्नलाई राज्यले फिस तोकेको छ तर उसको तलब तोक्नमा सधैँ कन्जुसाइ गर्छ हामी चिकित्सकहरू विभिन्न क्षेत्रमा जो काम गर्छौँ सबको एउटा समस्या छ एउटा सिम्पल भनौँ 11 तहको चिकित्सक जुन फर्स्ट क्लास हुन्छ उसले कुनै सेवा राज्यबाट पाउँदैन तर त्यही तहको चाहिँ प्रशासनतिरको अथवा अन्य सेवाकाले चाहिँ राज्यबाट गाडी इन्धनहरू पाइन्छ तपाईँको एउटा 8 तहमा जो चिकित्सक पढेर पाउँछ उसको जागिरको चाहिँ सुनिश्चितता छैन यो आर्थिक पाटो हो मानसिक पाटो तपाईँले घर परिवार छोडेर 36 घन्टा बहुत काम गर्नुहुन्छ होइन तपाईँको श्रीमती बच्चासँग दिने टाइम छैन र तपाईँले जसलाई त्यो भनेर नसुतिकन सेवा गर्नुभएको छ आफू नसुतिकन सुताउनु भएको छ त्यसकै आफन्तले आएर तपाईँलाई चाहिँ तपाईँको लापरवाही तपाईँको ऊ भनिदिन्छ तपाईँ सामाजिक पाटो हेर्नुहोस् हामी कहीँ जान्छौँ भोज भतेर अथवा कुनै उसमा भने अथवा तपाईँ एउटा क्लिनिकमै आउनेले यो डाक्टरले के चढाएको छ अथवा के ऊ गराएको छ अथवा भोज भतेरमा गयो भने यसको खाममा कति छ यो सामाजिक पाटो अब आर्थिक पाटोको त यो कुरा गऱ्यो भने यो घन्टौँ जान्छ मैले अघि एक जिस्टमा भने जुन फिस तोकेको छ त्यो अनुसार हाम्रो तलब छैन यो सबैको सुनिश्चितता मेरो उम्मेदवारीमा छ मैले गर्न सकिने चिजहरू जुन प्र्याक्टिकल्ली
नभइरहेका चिज जस्तो हाम्रो लाइसेन्सको कुरा गरौँ, हामीलाई टेम्पोरेरी लाइसेन्स र पर्मानेन्ट लाइसेन्स भनेर दुई वर्ष चाहिँ झुलाइन्छ। तपाईँ कि डाक्टर हुनुहुन्छ कि तपाईँ कि डाक्टर होइन, यो टेम्पोरेरी किन भनेको, यो हामीलाई एउटा दुःख दिएको। हामीलाई पढ्नको लागि हामीले एक वर्ष कुर्नुपर्ने, जबकि एउटा एमबिबिएस गरेर अगाडि पिजी गऱ्यो भने त उसले दिने सेवामा त थप योगदान हुन्छ नि त, तर किन यो एक वर्ष? यो एक वर्षले हाम्रो बेरोजगारी बढिरहेको छ। हाम्रो साथीभाइहरू चाहिँ कम वेतनमा काम गर्नु परेको छ, होइन? अब हामीले त्यसपछि तपाईँको पढ्दाखेरि हामीले आधारभूत चिजहरू तपाईँको बिरामी विधा, स्वस्थ सुत्केरी विधा, तपाईँका चाहिँ क्रिया विधादेखि यस्ता जुन सिम्पल चिज यो पनि दिँदैन र भनेर तपाईँहरूले सोध्ने, जुन तलमा आउँछ त्यो महिनौ आउँदैन, जुन आउँछ त्यो एकदम न्यून आउँछ, होइन? रात दिन नभनिकन काम गर्नुपर्छ भनेको यी समस्या। अब तपाईँले पढ्नुभयो, राज्यले तपाईँलाई छात्रवृत्ति भन्छ, त्यसपछि फेरि चाहिँ स्पेयर टायरको रूपमा दुई वर्ष ठगाउँछ। यो देशमा कमैया मुक्त भयो तर डाक्टर मुक्त भएन, छात्रवृत्तिमा पढ्यो भने त्यो भनेको यी एभ्री स्टेपमा। अब त्यसपछि मैले अघि भने एघारौँ तहको मान्छेलाई राज्यले र एउटा चाहिँ त्यही लेभलको सहसचिवलाई राज्यले दिने सुविधामा फरक छ। अब तपाईँ हामी कहिले रिटायर हुँदैनौँ हो, यति गर्दा पनि राज्यले हामीलाई हेर्ने आँखा र हाम्रो सेवाग्राहीले हेर्ने आँखा दुइटै चाहिँ फरक छ। त्यही भएर स्वस्थ चिकित्सक भन्ने मेरो नारा। अब हामीले सुरक्षाका ऐनका त कुरा गऱ्यौँ, तर यत्रो हेल्थ सेक्टरले राज्यले यत्रो ट्याक्स बुझाइराख्दाखेरि एउटा स्वास्थ्य सुरक्षा बल बन्नुपर्छ जसले इमिडिएटली त्यो घटना रोक्न सकोस् भन्ने मेरो माग छ। हामीले चाहिँ एजेन्डामा चिकित्सा सेवा आयोग किन राखेका छौँ भने, एउटा मान्छेले एमबिबिएस पढिराख्दाखेरि उसको प्लेसमेन्टको चाहिँ त्यहाँबाट आयो थाहा हुनु पऱ्यो। यो चिकित्सा सेवा आयोग आएपछि उसले ह्युमन रिसोर्स म्यापिङ गरेर वर्षमा कति दरबन्दी खुल्छ, कहाँ खुल्छ, र यो सरकारीमा मात्रै होइन निजीको प्लेसमेन्ट पनि त्यसले गर्न सक्ने, गैर सरकारीमा पनि गर्न सक्ने, अथवा एउटा भनौँ न म्यान पावर प्रोजेक्सन पनि एउटा हुने हिसाबले हामीले चिकित्सा सेवा आयोग र हामीलाई गभर्न गर्ने छुट्टै ऐन चाहियो। त्यही भएर चिकित्सा सेवा ऐन, ताकि कोही मान्छे भोलि चाहिँ एकाडेमिकली स्ट्रङ छ भने ऊ अगाडि बढ्न चाहोस्, होइन? हामीले चिकित्सा शिक्षामा पिजी सिट बढ्नुपर्छ, सँगसँगै चिकित्सा शिक्षा आयोगले लिने जाँच वर्षमा न्यूनतम दुईपटक हुनु पऱ्यो, ताकि चाहिँ सिट खाली भयो भने पढ्न पाऊँ अथवा बाहिर गएर पढ्न पाऊँ। यसले गर्दा के भने पढाउनेले पनि सिट खेर गयो भने पढ्नेले पनि खेर गएन, किन यसपालि नहुनेले अर्कोचोटि हुनसक्छ, उसको इन्ट्रेस्ट हुनसक्छ। भनेको हामीले डे टु डेका यी प्र्याक्टिकल कुराहरू गरेका छौँ। हामीलाई सोसियल सिक्युरिटी इन्सुरेन्स चाहियो। म एउटा चिकित्सक भएर आज 20-21 वर्ष काम गरिरहँदाखेरि भोलि मलाई केही भयो भने मेरो परिवार कसले हेरिदिने? र हामीले कोभिड जस्तो महामारीमा बिना वर्दीको सेना भएर उ गर्दा पनि राज्यले हेल्थको तिनवटा पिलर, इन्फ्रास्ट्रक्चर, बजेट र ह्युमन रिसोर्स, ह्युमन रिसोर्सलाई आजसम्म पनि हेर्न सकेन। हामीले पटक पटक यो कुरा कराइरहेका छौँ र अब झन् कडा रूपले यसलाई हामी अगाडि बढ्छौँ। यी यावत समस्याहरू, अब हाम्रो चाहिँ हामी सबैको स्वास्थ्य दिन्छौँ, त्यो सबै स्वास्थ्य दिनेमा काम गर्ने चिकित्सक र स्वास्थ्यकर्मी तपाईँको, तर निजामतीको अस्पताल छ, शिक्षाको अस्पताल बन्दैछ, श्रमजीवीको अस्पताल बन्दैछ, प्रहरीको बस्दैछ, प्रशासनको बन्दैछ, होइन? हाम्रो छैन भने एउटा चिकित्सक र स्वास्थ्यकर्मीले एउटा अस्पताल बनाइदिनु पऱ्यो, यो हाम्रा भए। अब जनस्वास्थ्यको हिसाबले हामीले के भनिरहेको छौँ भने एउटा सेन्टर फर डिजिज कन्ट्रोल बन्नु पऱ्यो र हामी त्यसमा आबद्ध भएर हामीसँग जुन विशेषज्ञ सोसाइटी छन् त्योबाट क्युरेटिभ सेक्टरको हामीले त्यसमा चाहिँ प्रोटोकलहरू बनाइदिन्छौँ, ताकि मान्छेलाई के उपचार भइरहेछ, कसरी भइरहेछ भन्ने थाहा होस्। प्रिभेन्टिभ मेजरका जुन रोगहरू लाग्न नदिनेमा हामी काम गरिदिन्छौँ। अब हामीले कन्टिन्युस एकाडेमिक डेभलपमेन्टलाई रिसर्च सेन्टरहरू बनाइदिन्छौँ, ताकि तेह्रबाट आउने रोग र यो सँगसँगै आर्थिक पाटोमा चिकित्सकलाई हामीले ट्याक्स जुन तिर्छौँ, हामीलाई पटक पटक तिर्यो, लास्टमा चाहिँ 35-36% छ भने हामीले सरकारलाई ट्याक्स चाहिँ वान टाइम मतलब 15% तिरे पुग्ने जुन अरू पेसामा पनि छन् त्यो हाम्रो हामीले त्यस्ता एजेन्डा लिएर गएको छौँ। अब यता जेनरल स्वास्थ्यको हिसाबले जुन स्वास्थ्य बिमा कार्यक्रममा जे जति छ त्यसमा नेपाल मेडिकल एसोसिएसनले चिकित्सक स्वास्थ्यकर्मीलाई पनि त्योबाट आर्थिक रूपले टेवा दिने हिसाबले र जनसमुदायले पनि सहज हिसाबले सेवा पाउने हिसाबले धरबन्दीका कुराहरूदेखि लिएर भौतिक पूर्वाधार सुधारका कुरा लिएर हामी काम गर्न चाहन्छौँ।
समग्रमा मेरो एजेन्डाहरू भनेको एउटा एमबिबिएस पढ्दै गरेको विद्यार्थीदेखि रिटायरमेन्ट पछि भनौँ न हामी त वी नेभर रिटायर तर त्यो सबैको चाहिँ एजेन्डा अग्रजलाई हामीले सम्मानपूर्वक उहाँहरूकोबाट ज्ञान पनि दिने र उहाँहरूको जीवनलाई पनि सहज बनाइदिने समग्रको मेरो एजेन्डा हो र यही एजेन्डामा हामीले चाहिँ जितेको उसमा हामी टाइम फ्रेममा काम गर्दै हिँड्छौँ यो सकिन्छ यो यो माइन्डसेटको कुरा हो हेर्नुहोस् कसरी सम्भव छ भने आज सबभन्दा हामीलाई के हुन्छ भने बजेट छैन तर स्वास्थ्यको बजेट तपाईँको 20-25% खर्च जाँदैन त्यसलाई हामीले ह्युमन रिसोर्समा राखिदिन्छौँ शिक्षा सेवा आयोग बन्न सक्छ भने चिकित्सा सेवा आयोग बन्न नसक्ने हो र शिक्षा ऐन बन्न सक्छ भने अथवा न्याय ऐन बन्न सक्छ भने चिकित्सा ऐन बन्न नसक्ने हो र होइन सबैका अस्पताल घोषणा हुन सक्छन् भने चिकित्सकको अस्पताल घोषणा हुन नसक्ने हो र अस्पताल बनाउन सक्दैन भने राज्यले चाहिँ चिकित्सकहरूको सबै र स्वास्थ्यकर्मीहरूको जहाँ लाग्छ हामीले तिर्छौँ भन्न दिनु पऱ्यो मेरो मैले काम गर्ने ठाउँबाट मैले अर्को अस्पतालमा जाँदाखेरि अरू सर नै पैसा तिर्नुपर्ने भने मलाई त्यो पैसाको सम्मान खोइन भनेको यी कुनै पनि चिज गर्न नसकिने भन्ने छैन कति चिज त तपाईँको कानुनमा अलिकति स्पष्टता बनाइदिने हो भने नै फरक हुन्छ होइन किन यत्रो वर्ष नगरेको होइन धेरै चिजहरू सुधार हुँदै आएका हुन् तर कति चिज यो तपाईँको सङ्घीयतालाई कन्फ्युजन होला कति चिज चाहिँ गर्ने मान्छेहरूले यसको इम्पोर्टेन्स नबुझेर भएको होला कति चिज चाहिँ हामीले यसलाई पैरवी गर्न नसकेको भएर होला अब यो सबै गर्दा पनि भएन भने हामीले एग्रेसिभली गर्नुपर्ने काममा पनि हामी पछि हट्नेवाला छैनौँ किन भन्दाखेरि अब हामी संसारभरि नेपाली चिकित्सक योग्य अब नेपालमा मात्रै अयोग्य त होइन होला नि त हामी जहाँ पनि बिक्ने नेपालमा नबिक्ने र सधैँ चाहिँ तपाईँको हामी नै विदेशमा गएर हामीले विदेशको लागि डाक्टर पढाइदिने कि विदेशको डाक्टर विदेशीलाई यहाँ नेपालमा ल्याएर डाक्टर पढाउने हो तपाईँले मेडिकल एजुकेसन त नेपालमा आएकै के भने बाहिरको मान्छे पढेर जाओस् नेपालको यो जुन हो भनेर होइन हामीले पहिले जुन हामी निजी मेडिकल कलेजहरूमा सुरुमा पढ्यौँ तपाईँको 30-35 नेपाली भन्दा 65 बाहिरको हुन्थ्यो भनेको यो ओभरअल होलिस्टिक भनेको एटिट्युडको चेन्ज हो यसलाई एकदमै थप राज्यलाई धेरै आर्थिक भार पर्ने अथवा राज्यलाई धेरै समस्या पर्ने भन्ने होइन त्यही भएर यो जुन हाम्रो समस्यामा हामी जस्तै कार्यमा विभाजित छौँ समस्या पनि त्यो भएर विभाजित हो त्यही भएर मेरो एउटा कुनै के छ भने हाम्रो पेसागत एकता र पेसागत हकितको सुनिश्चित हामी बिचको एउटा एकता ल्याउन साथ यो हुन्छ पहिले त रातोपाटी टिमले मलाई यो समय दिएकोमा धन्यवाद व्यक्त गर्दछु र म सधैँ मेरो मतदाताहरूलाई के कुरामा सुनिश्चित बनाउँछु भने तपाईँहरूले मेरो टिमलाई विजयी गराइराख्दाखेरि किन्तु परन्तु यो भन्ने कहिले पनि सुन्नु पर्दैन र कुनै पनि दिन हामीले उठाएका समस्यामा बोलिएन अथवा यो मेरो आवाज हुन सकेन भन्ने महसुस गर्नु पर्दैन सामाजिक सञ्जाल प्रत्यक्ष अप्रत्यक्ष सधैँ तपाईँहरूकै माझबाट यहाँसम्म आइपुगेको र मेरो टिमले सधैँ नै यही आवाजलाई प्रतिनिधित्व गर्छ र जुन हदसम्म पनि हामीले गर्नुपर्नेमा हामी कुनै दिन पनि चुक्दैनौँ यो विश्वासका साथ हामीलाई अत्याधिक बहुमत दिएर विजयी गराइदिने अनुरोध गर्दछु Thank you.